स्वागत छ तपाईहरुलाई अनलाइन नेपाल अनलाइन स्कूल च्यानलमा। आज चाहिँ हामी एसई क्लास प्रिपरेशन क्लास 10 हिट भन्ने च्याप्टर पढ्न गइरा छौं र यो चाहिँ रेकर्डेड भिडियो हो। गुगल मिट बाट पढाउँदै म रेकर्ड गर्छु। सो आजको च्याप्टरको नाम हिट भन्ने च्याप्टर। यो भन्दा अगाडि मैले फोर्स र प्रेसर च्याप्टरको गरिसके, हेर्नु भएको छैन भने एकचोटि हेर्नु होला। आज चाहिँ हामी हिट भन्ने च्याप्टरको पढ्न गइरहेछौँ। सो हिट हिट के, वाट डु यु मिन बाई हिट? हिट भनेको के हो? इट इज द फर्म अफ एनर्जी विच प्रोड्युसेस द सेन्सेसन अफ वार्म्थ। हिट चाहिँ एउटा एनर्जीको फर्म हो र यसले चाहिँ तातोपनको अथवा वार्म्थ, वार्म्थ भनेको सेन्सेसन अफ वार्म्थ भनेको तातोपनको एहसास गराउँछ र यो एउटा फर्म अफ एनर्जी हो। र जति पनि लिभिङ अर्ग्यानिजम्स छन् अर्थमा, सबैलाई बाँच्नको लागि हिट चाहिन्छ। हामी खाना बनाउँछौँ घरमा, त्यसको लागि पनि हिट चाहिन्छ। हामी लुगा सुकाउँछौँ अथवा लुगा सुकाउँदाखेरि बाहिर सनको हिटले लुगा सुक्छ। सो हिट चाहिँ एकदमै इम्पोर्टेन्ट छ। सबै लिभिङ अर्ग्यानिजमलाई हिट चाहिन्छ र हामीले डे टु डे एक्टिभिटिज गर्नको लागि पनि हिट चाहिरहन्छ। सो हिट इज द फर्म अफ एनर्जी। हिट इज द फर्म अफ एनर्जी। यो हिट जुन छ, हिट इज द फर्म अफ एनर्जी जसले चाहिँ वार्म्थको सेन्सेसन दिन्छ। हिट इज द फर्म अफ एनर्जी विच गिभ्स द सेन्सेसन अफ वार्म्थ, which gives the sensation of warmth. Warmth ko sensation dincha. Yo lekhi rachho Raj? Oh sir, warmth ke warmth bhaneko tato pan, tato pan ko sensation dincha. Tato pan. अब कुनै कुरालाई हामी टच गर्दाखेरि, अब जस्तै हामी यो कप अफ टीलाई एक अथवा एक ग्लास अथवा कुनै कपमा टी छ भने त्यसलाई जब हामी टच गर्छौँ हामीलाई तातो फिल हुन्छ, त्यसलाई नै सेन्सेसन अफ वार्म्थ भनिन्छ, तातोपन। तातोपन अनि हिटले के गर्छ त सब्सटान्सलाई हट हट गर्छ अनि अनि हिटको कन्टेन्ट यदि फरक भयो भने बडीको टेम्परेचर पनि फरक फरक हुन्छ। सो डिफ्रेन्ट बडीको टेम्परेचर यदि फरक फरक छ भने त्यसमा पनि डिफ्रेन्ट एमाउन्ट अफ हिट कन्टेन्ट हुन्छ। र बडीको टेम्परेचर हिटको एप्लिकेसन सँगसँगै बढ्छ। यदि बडीमा हिट, बडीलाई यदि कन्टिन्युस हिट सप्लाई गर्ने हो भने त्यसको टेम्परेचर पनि बढ्छ। सो द टेम्परेचर the temperature of body, the temperature of body increases due to the application of heat. Heat ko application garyo bhane body ko temperature badhcha. Kina badhcha? किनभने बडीको काइनेटिक एनर्जी बढ्छ र काइनेटिक एनर्जी बढिसकेपछि बडीको मोलिक्युल्सहरू जुन हुन्छ त्यो हायर स्पिडमा मुभ गर्न थाल्छ एट हायर टेम्परेचर एन्ड भाइस वर्सा। बडीको टेम्परेचर कसरी? वेन हिट इज गिभन टु अ सब्सटान्स द काइनेटिक एनर्जी अफ द मोलिक्युल्स इन्क्रिजेस एन्ड दे मुभ विथ ग्रेटर स्पिड एट हायर टेम्परेचर एन्ड भाइस वर्सा। सो बडीमा यदि हिट दियो भने त्यो हिटको कारणले गर्दाखेरि त्यो बडीको डिफ्रेन्ट मोलिक्युल्सहरू मोलिकुलर मोसन सो गर्न थाल्छ र हिटको डिरेक्सन कता हुन्छ? यदि मानौँ यो हट बडी हो, यो मानौँ यो कुनै हट बडी हो र मानौँ यो अर्को कुनै कोल्ड बडी हो भने, यो मानौँ कुनै कोल्ड बडी हो भने, यो दुइटैलाई यदि कन्ट्याक्टमा ल्याउने हो भने, यो सपोज यो दुइटैलाई यदि मैले कन्ट्याक्टमा ल्याउने हो भने, कन्ट्याक्टमा यो चाहिँ मैले थर्मल कन्ट्याक्ट गरेँ दुइटै बडीलाई, थर्मल कन्ट्याक्ट
र बॉडीलाई कन्ट्याक्टमा ल्याउने हो भने हिट चाहिँ अलवेज फ्लोज फ्रम मानौँ यो हिट फ्लो भइरहेछ हिट जहिले पनि हट बडी टु कोल्ड बडीमा हिट फ्लो हुन्छ यो मैले हिट फ्लोको डिरेक्सन यहाँ लेखेँ हिट अलवेज फ्लोज फ्रम बडी एट हायर टेम्परेचर टु अ बडी एट लोवर टेम्परेचर यो हट बडीको टेम्परेचर के छ हायर छ यसको टेम्परेचर हायर छ र यो कोल्ड बडीको टेम्परेचर के छ त लोवर छ सो दुईवटा डिफ्रेन्ट बडी ह्याभिङ डिफ्रेन्ट टेम्परेचरलाई यदि थर्मल कन्ट्याक्टमा ल्याउने हो भने हिट अलवेज फ्लोज फ्रम बडी एट हायर टेम्परेचर टु द बडी एट लोवर टेम्परेचर सो हिट चाहिँ कुन बडीबाट कुन बडीसम्म फ्लो हुन्छ हट बडीबाट कोल्ड बडीमा हिट चाहिँ फ्लो हुन्छ र हिटको कारणले गर्दाखेरि बडीमा यो बडीको मोलिक्युलहरूमा चाहिँ मोसन आउँछ सो हिट अफ अ बडी इज कन्सिडर्ड एज मोलिक्युलर मोसन हिटलाई कुनै पनि बडीको हिटलाई चाहिँ मोलिक्युलर मोसनको रूपमा कन्सिडर गर्न सक्छौँ किनकि हिटको कारणले गर्दाखेरि त्यो बडीको मोलिक्युल्समा काइनेटिक एनर्जी बढ्छ र काइनेटिक एनर्जी बढ्न बित्तिकै त्यो मोलिक्युल्सहरू भाइब्रेट गर्न थाल्छ ऱ्यान्डम वेमा मुभ गर्न थाल्छ र बडीमा टेम्परेचर क्रिएट हुन्छ द हिट अफ अ बडी हिट अफ अ बडी इज कन्सिडर्ड एज कुनै कन्फ्युजन छ भने सोध कन्सिडर्ड एज मोलिक्युलर मोसन राज हेलो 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 अब हिटको युनिट हामी हिटलाई कुन युनिटमा नाप्छौँ सो एसआई युनिट एसआई युनिटमा यसलाई चाहिँ हामी जुलमा नाप्छौँ सो एसआई युनिटमा द हिट अफ अ बडी इज लेखेको छ त्यो द हिट अफ अ बडी इज कन्सिडर्ड एज मोलिक्युलर मोसन मोलिक्युलर मोसनको रूपमा कन्सिडर गर्न सकिन्छ किनकि हिटको कारणले गर्दाखेरि बडीको काइनेटिक एनर्जी अथवा बडीमा हुने मोलिक्युल्सको काइनेटिक एनर्जी बढ्छ र त्यो मोलिक्युल्सहरू ग्रेटर स्पिडमा एट हायर टेम्परेचर मुभ गर्न थाल्छ सो बडीमा यदि हिट एप्लाई गर्यो भने त्यसको टेम्परेचर बढ्छ र टेम्परेचर बढिसकेपछि त्यो बडीमा हुने मोलिक्युल्सहरू मोलिक्युलर भाइब्रेसन सो गर्न थाल्छ मोलिक्युलर मोसन सो गर्न थाल्छ त्यसैले हिट अफ अ बडी इज कन्सिडर्ड एज मोलिक्युलर मोसन र इन एसआई सिस्टम अफ युनिटमा हामी हिटलाई जुलमा नाप्छौँ एसआई सिस्टम अफ युनिटमा हामी हिटलाई जुलमा नाप्छौँ र सिजिएस सिस्टम अफ युनिटमा यसलाई चाहिँ हामी क्यालोरीमा नाप्छौँ यसलाई चाहिँ हामी क्यालोरीमा नाप्छौँ ठिक छ र हिटलाई मेजर गर्नको लागि हामी एउटा इन्स्ट्रुमेन्ट युज गर्छौँ जसको नाम हुन्छ क्यालोरी मिटर सो हिट एनर्जी इज मेजर्ड बाई युजिङ क्यालोरी मिटर हिट एनर्जी इज मेजर्ड बाई युजिङ क्यालोरी मिटर युज गरेर हामी हिटलाई मेजर गर्न सक्छौँ र क्यालोरी मिटर एउटा डिभाइस हो र यसको वर्किङ मेकानिजम यो क्यालोरी मिटरले कसरी हिट मेजर गर्छ यो तिमी यो 11 क्लासमा पढ्छौ यो क्यालोरी मिटरको डिटेल इन्फर्मेसन 11 क्लासमा पढ्छौ तर अहिले चाहिँ अलिकति यो के हुन्छ क्यालोरी मिटर अलिकति चाहिँ हामी बुझिहालौँ यहाँ म चाहिँ यहाँ यसको सिम्पल कन्स्ट्रक्सन बनाइदिन्छु यस्तै हुन्छ 11 क्लासमा गाह्रो हुँदैन सो क्यालोरी मिटरले के गर्छ त हिट एनर्जी मेजर गर्ने काम गर्छ कुनै पनि बडीमा कति हिट छ त्यसलाई यदि मेजर गर्नु पऱ्यो भने हामी क्यालोरी मिटर चाहिँ युज गर्छौँ त्यसलाई चाहिँ हामी त्यो मेजर गर्नको लागि हामी क्यालोरी मिटर चाहिँ युज गर्छौँ हेलो आर यु गेटिङ माई पोइन्ट हो सर भन्नु न अब जस्तै योभित्र एउटा हामी एउटा अर्को पनि यो जार राखेका हुन्छौँ सानो
यो चाहिँ हाम्रो एउटा टिपिकल यसको भित्र हाम्रो यो एयर स्पेस हुन्छ, यहाँ एयर स्पेस यसलाई हामी खाली गरेर राखेका हुन्छौँ। यो बाहिरको चाहिँ आउटर भेसल भयो, यो इन्स्ट्रुमेन्टको बाहिरको भाग भयो, अनि यो यो पार्टमा चाहिँ हामी यो पार्टमा चाहिँ हामी एउटा इन्सुलेटर अथवा कटन पनि राख्न सक्छौँ। यो जुन छ यसलाई हामी इन्सुलेटेड रिङ चारैतिर अथवा कटन युज गर्न सक्छौँ हामी। इन्सुलेटेड रिङ हो यो, यसलाई इन्सुलेट गरेर राखेका हुन्छौँ। र यो जुन यो माथिको छ यसलाई चाहिँ हामी इन्सुलेटेड, इन्सुलेटेड भनेको हिट फ्लो नहुन सक्ने, इन्सुलेटेड लिड, लिड भनेको ढक्कन भयो, अनि त्यसपछि यसमा हामी एउटा स्टिरर पनि राखेका हुन्छौँ यो यसलाई घोल्नको लागि। र यो चाहिँ इनर भेसल हो, र यो भित्रको जुन छ यो यो चाहिँ इनर भेसल भयो, भित्रको भेसल, र यसमा हामी लिक्विड पनि भर्या हुन्छौँ, जेनरली वाटर हामी भर्या हुन्छौँ। इनर भेसल भयो, वाटर भयो, र स्टिरर, र यहाँ एउटा हामी थर्मामिटर पनि राखेका हुन्छौँ। सो यसको भित्र हामी एउटा थर्मामिटर पनि राखेका हुन्छौँ, मानौँ यो हाम्रो थर्मामिटर भयो। र यो जुन इन्स्ट्रुमेन्ट छ यसलाई हामी स्टिरर भन्छौँ, स्टिरर। स्टिररको काम के हो त, यसले सल्युसन्सलाई यसो घोल्नको लागि अथवा युनिफर्मली मिक्स गर्नको लागि युज गरिन्छ। र यो चाहिँ हाम्रो एउटा टेपिकल डायग्राम अफ क्यालोरिमिटर भयो, यसको डिटेल क्लास 11 पढ्छौँ। र अहिले चाहिँ यो कस्तो हुन्छ यसो डायग्राम मात्रै बनाइराख इन्फर्मेसनको लागि, ल ठिक छ। अब हामी हिटको डेफिनेसन हेर्छौँ इन टर्म्स अफ काइनेटिक एनर्जी। काइनेटिक एनर्जीको इन टर्म्समा पनि त्यसको बेसिसमा पनि हामी हिटलाई डिफाइन गर्न सक्छौँ। सो हिट एनर्जी अफ अ बडी इज द टोटल सम अफ काइनेटिक एनर्जी कन्टेन्ट बाई द मोलिक्युल्स अफ द बडी। द क्वान्टिटी अफ हिट कन्टेन्ट बाई अ बडी डिपेन्ड्स अन नम्बर अफ एटम्स, द्याट इज मास अफ द बडी एन्ड एभरेज काइनेटिक एनर्जी अफ मोलिक्युल्स अफ द बडी। सो यो लेख, डेफिनेसन अफ हिट, बडीमा बडीमा हिट, कुनै पनि बडीमा जति एमाउन्ट अफ हिट हुन्छ त्यो चाहिँ त्यो बडीमा भएको जति पनि मोलिक्युल्सहरू। हजुर हाँ भन भन भन। हेलो सो डेफिनेसन अफ हिट, डेफिनेसन अफ हिट इन टर्म्स अफ, इन टर्म्स अफ काइनेटिक एनर्जी, काइनेटिक एनर्जीको बेसिसमा अब हामी हिटको डेफिनेसन हेर्छौँ। सो डेफिनेसन अफ हिट इन टर्म्स अफ काइनेटिक एनर्जी, सो यसको डेफिनेसन लेख, द क्वान्टिटी अफ हिट कन्टेन्ट बाई अ बडी इज डाइरेक्टली प्रोपोर्सनल टु द एभरेज काइनेटिक एनर्जी अफ द मोलिक्युल्स एन्ड मास अफ द बडी। यो डेफिनेसन भयो, द क्वान्टिटी अफ हिट, क्वान्टिटी अफ हिट कन्टेन्ट बाई अ बडी इज डाइरेक्टली प्रोपोर्सनल, is directly proportional to the average kinetic energy of the molecules, body ma hune jati pani molecules cha tyo sabai molecules haru ko average kinetic energy linu paryo, tyo sabai molecules haru ko kinetic energy ko average linu paryo, of the molecules and mass of the body। बडीको मास यदि इन्क्रिज हुन्छ भने त्यसको हिट कन्टेन्ट पनि बढ्दै जान्छ, एन्ड द मास अफ द, मास अफ द बडी, अथवा यसलाई नि लेख्न सकिन्छ क्वान्टिटी अफ हिट, कुनै पनि बडीमा कति हिट कन्टेन्ट त्यो चाहिँ के केमा डिपेन्ड हुने भयो। हेलो राज, अहिले चाहिँ आवाज क्लियरली गइरहेछ? हो सर, अहिले गइरहेको छ। ल लेख्दैछ, सो क्वान्टिटी अफ हिट जुन छ
यही कुरालाई दिस इज डाइरेक्टली प्रोपोर्शनल टू एभरेज काइनेटिक एनर्जी अफ मोलिक्युल एभरेज काइनेटिक एनर्जी अफ मोलिक्युल्स मोलिक्युल्सको यदि काइनेटिक एनर्जी बढ्यो भने त्यसमा त्यो बडीमा हिट कन्टेन्ट पनि बढ्दै जान्छ एमाउन्ट अफ हिट कन्टेन्ट पनि बढ्दै जान्छ र मास अफ द बडीमा पनि डिपेन्ड गर्छ सानो बडी छ भने त्यसमा थोरै एमाउन्ट अफ हिट कन्टेन्ट हुन्छ र ठुलो बडी छ भने त्यसमा बढी एमाउन्ट अफ हिट कन्टेन्ट हुन्छ सो मास अफ द बडी सो बडीको मासमा पनि डिपेन्ड गर्छ कि त्यो बडीमा कति एमाउन्ट अफ हिट कन्टेन्ट हुने हो भन्ने कुरो चाहिँ ल डिफरेन्ट डिफरेन्ट म्याटर्सहरूको डिफरेन्ट सब्टान्सेसहरूको डिफरेन्ट डिफरेन्ट प्रोपर्टिज हुन्छ सो यदि डिफरेन्ट सब्टान्सेसहरूमा इक्वल एमाउन्ट अफ हिट यदि हामीले दिने हो भने त्यो हुन सक्छ अब हेर हिट हिटलाई चाहिँ हामी काइनेटिक एनर्जीको बेसिसमा पनि एक्सप्लेन गर्न सक्छौँ बडीमा यदि हामीले हिट दिने हो भने त्यो बडीमा जति एमाउन्ट अफ हिट कन्टेन्ट हुन्छ त्यो चाहिँ वास्तवमा त्यो बडीमा हुने जति पनि मोलिक्युल्सहरू छ त्यो मोलिक्युल्सको काइनेटिक एनर्जीको एभरेज सम हो अथवा त्यो बडीमा जति पनि मोलिक्युल्सहरू छन् जस्तै मानौँ यो एउटा मेरो कुनै बडी भयो यसमा थुप्रै मोलिक्युल्सहरू छ यो मैले मोलिक्युल्सहरू बनाइरहेको छु यो बडीको मोलिक्युल्सहरू बनाइरहेको छु सो डिफ्रेन्ट डिफ्रेन्ट मोलिक्युल्सको आफ्नो छुट्टा छुट्टै काइनेटिक एनर्जी हुन्छ यसको मानौँ काइनेटिक एनर्जी भयो केई वान यसको भयो काइनेटिक एनर्जी केई टू त्यस्तै त्यस्तै मानौँ यो एन्थ नम्बरको मोलिक्युल्स भयो यसको भयो काइनेटिक एनर्जी केइएन सो ओभरअल यो बडीमा कति हिट कन्टेन्ट छ यदि कसैले सोध्यो भने त्यो के गर्नु पर्यो सो टोटल हिट कन्टेन्ट कति छ जति पनि मोलिक्युल छ सबैको काइनेटिक एनर्जीलाई जोड्नु पर्यो सबैको काइनेटिक एनर्जीलाई जोड्नु पर्यो थ्री थ्री फोर गर्दै फाइभ सेभेन एट नाइन गर्दै मानौँ एनवटा यसमा मोलिक्युल्स छ एन भनेको जे नै हुनसक्छ दस लाख पन्ध्र लाख बिस लाख जे नै हुनसक्छ जतिवटा मोलिक्युल्स छ त्यो सबै मोलिक्युल्सहरूको काइनेटिक एनर्जीको एभरेज सम नै के हो त त्यो बडीमा टोटल एमाउन्ट अफ हिट कन्टेन्ट हो मानौँ यसमा टोटल नम्बर अफ मोलिक्युल्स एन एन छ सो यो चाहिँ हिटको डेफिनेसन भयो अन द बेसिस अफ काइनेटिक एनर्जी सो काइनेटिक एनर्जीको बेसिसमा सो अन द बेसिस अफ काइनेटिक एनर्जी यसरी चाहिँ हामी हिटलाई डिफाइन गर्न सक्छौँ बुझिरहेछौ हो सर बुझ्यौ हो सर ल ठिक छ ल सो यो बेसिसमा हामी र बडीको यदि मास बढ्दै गयो भने बडीको यदि मास इन्क्रिज हुन्छ भने त्यो बेला पनि त्यसमा एमाउन्ट अफ हिट कन्टेन्ट बढ्छ सो बडीको मास इन्क्रिज भयो भने एमाउन्ट अफ हिट कन्टेन्ट बढ्छ सो काइनेटिक एनर्जीको बेसिसमा पनि हामी हिटलाई डिफाइन गर्न सक्छौँ सो बडीमा जति पनि मोलिक्युल्सहरू छन् ती सबै मोलिक्युल्सहरूको एभरेज काइनेटिक एनर्जीको सम नै त्यो बडीमा कति हिट कन्टेन्ट हुन्छ त्यसले त्यो त्यो क्वान्टिटी चाहिँ दिन्छ र अर्को पनि कुरा यहाँ लेख्न सक्छौ कुनै पनि बडीमा हिट कन्टेन्ट जुन छ त्यो दुईटा फ्याक्टरमा डिपेन्ड गर्छ द क्वान्टिटी अफ हिट कन्टेन्ट बाई अ बडी डिपेन्ड्स एउटा फ्याक्टर के भयो नम्बर अफ एटम्स त्यो बडीमा कतिवटा एटम्स छ अथवा त्यो बडीको मास कति छ नम्बर अफ एटम्स यदि बढ्यो भने बडीको मास पनि बढ्छ अथवा साइज अफ द बडी सानो बडी हो कि ठुलो बडी हो त्यसमा पनि डिपेन्ड गर्छ सो एउटा फ्याक्टर भयो नम्बर अफ एटम्स र अर्को फ्याक्टर भयो एभरेज काइनेटिक एनर्जी अफ मोलिक्युल्स अफ द बडी यदि बडीको एभरेज काइनेटिक एनर्जीको भ्यालु यदि बढ्छ भने हिट कन्टेन्ट पनि बढ्छ एभरेज काइनेटिक एनर्जी अफ मोलिक्युल्स अफ द बडी सो यो दुईटा फ्याक्टरमा डिपेन्ड गर्छ अब यहाँ एउटा कुरा यहाँ चाहिँ के तिमीले बुझ्नु पर्यो भने यदि बडीमा हिट सप्लाई गर्ने हो भने मानौँ यो कुनै एउटा इनिसियली बडी थियो यो मानौँ यो यो बडीको सुरुमा टेम्परेचर थियो फाइभ डिग्री सेल्सियस र यो बडीमा मैले के गरेँ त बाहिरबाट हिट सप्लाई गर्दैछु बाहिरबाट यो बडीमा म के गर्दैछु त हिट सप्लाई गर्दैछु
सो बाहिरबाट बडीमा हिट सप्लाई गर्ने हो भने बिस्तारै यो बडीको टेम्परेचर के हुँदै जान्छ त बढ्दै जान्छ होइन बिस्तारै यसको टेम्परेचर बढ्दै जान्छ सो बडीमा यदि हिट दिने हो भने टेम्परेचर बढ्छ जाडोको महिना हामीलाई किन चिसो लाग्छ वाइ डु वी फिल कोल्ड इन विन्टर सिजन जाडोको महिना हामीलाई किन चिसो लाग्छ किन सर चिज हेर मानौँ यो ग्राउन्ड भयो यो हाम्रो ग्राउन्ड भयो पृथ्वी भयो यहाँ म उभ्या छु यसरी म उभ्या छु र विन्टर सिजनमा चाहिँ के हुन्छ मानौँ यो चारैतिर एटमोस्फियर भयो यो एटमोस्फियर भयो यो हाम्रो वातावरण भयो यो एटमोस्फियर भयो एटमोस्फियरको टेम्परेचर के हुन्छ त लो हुन्छ होइन विन्टर सिजनमा हाम्रो बाहिरको जुन टेम्परेचर हुन्छ त्यो कम हुन्छ र बाहिरको टेम्परेचरको रेस्पेक्टमा हाम्रो बडीको जुन टेम्परेचर हुन्छ यो चाहिँ हाई टेम्परेचरमा हुन्छ हाम्रो बडी चाहिँ हाई टेम्परेचरमा हुन्छ र एटमोस्फियरको टेम्परेचर चाहिँ लो हुन्छ सो यस्तो सिचुएसन यदि आइदियो भने हाम्रो बडीबाट चाहिँ हिट सराउन्डिङतिर लस हुन थाल्छ सो हाम्रो बडीले के गर्छ त हिट लस गर्न थाल्छ टुवार्ड्स द सराउन्डिङ र जब हाम्रो बडीले हिट लस गर्न थाल्छ त्यति बेला चाहिँ हामीलाई चिसो फिल हुन्छ बुझ्यौ हो सर बुझे ल सो हिट चाहिँ एकदमै इम्पोर्टेन्ट छ सबै अर्ग्यानिजम्सलाई बाँच्नको लागि हिट चाहिन्छ यदि हामीलाई अथवा ह्युमन बिइङलाई एकदमै चिसो ठाउँमा अथवा तातो लुगाहरू नदिकन त्यतिकै पठाइदियो भने त्यो मान्छे त्यहाँ बाँच्छ त बाँच्दैन त्यसैले किनकि चिसो ठाउँमा जान बित्तिकै त्यो बडी त्यो मान अथवा त्यो ह्युमन बिइङको बडीको टेम्परेचर एकदमै लो भइसक्छ सो हाम्रो बडीलाई नै सर्भाइभ गर्नको लागि सर्टेन एमाउन्ट अफ हिट कन्टेन्ट चाहियो सबै लिभिङ अर्ग्यानिजम्सलाई हिट कन्टेन्ट चाहियो खाना बनाउनको लागि हिट चाहियो ट्रान्सपोर्टेसन अथवा भेहिकल्सहरूलाई अथवा एरोप्लेन्सहरूलाई चलाउनको लागि हिट चाहियो रकेटलाई चलाउनको लागि हिट चाहियो सो हिट चाहिँ एकदमै इम्पोर्टेन्ट छ अब चाहिँ हामी वन क्यालोरी हिटलाई डिफाइन गर्छौँ वन क्यालोरी भनेको कति जुल हो थाहा छ वन क्यालोरी भनेको कति जुल त 10^5 ओ सरी सर 4.2 हो वन क्यालोरी भनेको 4.2 जुल हो र क्यालोरी चाहिँ हिटको सिजिएस युनिट हो होइन क्यालोरी चाहिँ हिटको सिजिएस युनिट हो एसआई युनिट चाहिँ जुल भयो सो वन क्यालोरी हिटको चाहिँ डेफिनेसन लेख वन क्यालोरी हिटको डेफिनेसन द एमाउन्ट अफ वन क्यालोरी हिट कहिले काहीँ इक्जाममा सोध्न सक्छ डिफाइन वन क्यालोरी हिट Define one calorie heat भनेर एक्जाममा सोध्यो भने लेख्नु पर्यो the amount of heat required to increase the temperature of 1 gram temperature of 1 gram of pure water by 1 degree Celsius अथवा यसलाई 1 Kelvin नै भन्न सक्छु भेल्यु सेम आउँछ इज कल्ड वन क्यालोरी हिट अब यसलाई बुझ्नु पर्यो मानौँ मसँग 1 gram अफ वाटर छ अरे यो मैले चाहिँ के लिएँ 1 gram अफ वाटर लिएँ र मानौँ यो वाटरको टेम्परेचर मैले लिएँ 20 degree Celsius अब म यसलाई हिट गर्छु अब 1 gram अफ वाटरलाई म हिट गर्छु र यसको टेम्परेचर मैले 21 degree Celsius पुगाउँछु 1 gram अफ वाटर नै छ है यो केसमा पनि 1 gram अफ वाटर नै हो र हिट गरेर यसको टेम्परेचर मैले कति पुगाएँ त 21 degree Celsius पुगाएँ सो 1 gram अफ वाटरलाई यदि 1 degree Celsiusले त्यसको टेम्परेचरलाई फरक पार्ने हो भने कति एमाउन्ट अफ हिट रिक्वायरमेन्ट हुन्छ अथवा कति एमाउन्ट अफ हिट चाहिन्छ त्यसलाई नै हामी 1 calorie heat भन्छौँ बुझ्यौ सर
र वाटर को केस में यदि हेर्ने हो भने, पानी को केस में यदि हेर्ने हो भने, लगभग 4200 जूल हिट एनर्जी चाहिन्छ वन केजी वाटरलाई 1 डिग्री सेल्सियसले त्यसको टेम्परेचरलाई बढाउनको लागि. सो क्यालोरीमा, यदि क्यालोरीमा क्यालकुलेसन गर्ने हो भने वाटरको मास 1 ग्राम लिनु पर्यो, र जुलमा क्यालकुलेसन गर्ने हो भने 4200 जुल आउँछ. र 4200 जुल हिट एनर्जी चाहियो एक केजी पानीको टेम्परेचर 1 डिग्री सेल्सियस अथवा 1 केल्भिनले चेन्ज गर्नको लागि. सो यो डाटा लेखिहाल, 4200 जुल हिट इज रिक्वायर्ड, यति एमाउन्ट अफ हिट चाहिँ चाहिन्छ, हिट इज रिक्वायर्ड टु चेन्ज द टेम्परेचर अफ 1 केजी मास अफ प्योर वाटर बाई 1 डिग्री सेल्सियस अथवा यसलाई 1 केल्भिन पनि भन्न सक्छौ. सो यो डेफिनेसन याद गर्नु होला. अब यहाँ हेर, यहीबाट यो रिलेसन निकाल्न सकिन्छ. हेर, 4200 जुल चाहियो एक केजी पानीको टेम्परेचरलाई चेन्ज गर्न. यहाँ हेर त, एक केजी पानीको टेम्परेचर 1 डिग्री सेल्सियसले चेन्ज गर्न 4200 जुल चाहियो, होइन? र 1 केजी भनेको कति हो त, 1000 ग्राम हो. यसको मतलब 1000 ग्रामलाई चेन्ज गर्न 4200 जुल चाहिन्छ, अथवा 1 ग्रामलाई चेन्ज गर्न कति चाहिन्छ. सो डिभाइड गर्नु पर्यो 1 ग्रामलाई चेन्ज गर्न. सो 4200 डिभाइड बाई 1000, सो 42 डिभाइड बाई 10, सो यो भनेको कति भयो त, 4.2 जुल भयो. सो 1 ग्रामलाई, 1 ग्राम वाटरको टेम्परेचर चेन्ज गर्न 4.2 जुल भयो. र 1 ग्राम वाटरको टेम्परेचर 1 डिग्रीले चेन्ज गर्नको लागि हामी त्यसलाई 1 क्यालोरी भन्छौँ. देयरफोर यहीँबाट यो रिलेसन आयो, 1 क्यालोरी इक्वल्स टु. यो रिलेसन बुझ्यो कसरी आयो, 1 क्यालोरी 4.2 जुल. र हामीसँग डाटा के छ, वाटर 1 केजी वाटरको टेम्परेचर, 1 केजी वाटरको टेम्परेचर यदि 1 डिग्री सेल्सियसले चेन्ज गर्ने हो भने हामीलाई 4200 जुल हिट एनर्जी चाहिन्छ. सो यहाँ मैले युनिट्री मेथड एप्लाई गरेँ, 1 केजी भनेको 1000 ग्राम भयो, 1000 ग्राममा 4200 जुल चाहिन्छ भने 1 ग्राममा कति चाहियो, 4.2 जुल चाहियो. र त्यहीँबाट चाहिँ यो रिलेसन्स यहाँबाट आयो, 1 क्यालोरी इक्वल्स टु 4.2 जुल. ठिक छ, अब इफेक्ट अफ हिट, हिटको इफेक्ट के हो, हिटले के गर्छ भन त. इफेक्ट्स अफ हिट, हिटको काम के हो, हिटले चाहिँ हिट एप्लाई गरेर हामी बडीको भोल्युमहरूलाई चेन्ज गर्न सक्छौँ. सो हिट एप्लाई गर्यो भने बडीको भोल्युम चेन्ज हुन्छ, बडीको फिजिकल स्टेट चेन्ज हुन्छ. सोलिडलाई हिट गर्यो भने लिक्विडमा जान्छ, लिक्विडलाई हिट गर्यो भने ग्यासियस स्टेटमा जान्छ, अथवा बडीको फिजिकल स्टेट अफ द बडी पनि चेन्ज गर्छ हिटले. सो एक फर्स्ट पोइन्टमा लेख्न सक्छौ, हिट चेन्जेज द फिजिकल स्टेट अफ बडी. फिजिकल स्टेट अफ बडी, बडीको फिजिकल स्टेटलाई चेन्ज गर्छ. अनि हिटले चाहिँ सब्सटान्सेसहरूको सोलिबिलिटीलाई पनि असर पार्छ. सोलिबिलिटीको असर मतलब, जस्तै एउटा डायग्राम म बुझाउँछु. मानौँ तिमीसँग यो एउटा बिकर छ, र यसमा तिमीले अब सपोज मानौँ कुनै सल्ट अथवा सुगर, जसलाई हामी सल्युट भन्छौँ, सल्युट जे नि हुनसक्छ, र यो भयो सल्भेन्ट. सल्युट र सल्भेन्टको मिनिङ थाहा छ नि तिमीलाई, कसलाई हामी सल्युट भन्छौँ र कसलाई हामी सल्भेन्ट भन्छौँ. सल्युट भनेको घोल छ, त्यसलाई सल्युट भन्छौँ. सल्युटमा हाम्रो यहाँ जे नि हुनसक्छ, सुगर हुनसक्छ, सल्ट हुनसक्छ, त्यो कुरा घुलिहाल्छ पानीमा, त्यसलाई सल्युट भन्छ. त्यो घुल्दैन, त्यसलाई सल्भेन्ट भन्छ. हेर, जुनमा घुल्छ त्यसलाई सल्भेन्ट भन्छौँ. यो सल्भेन्टको रूपमा यहाँ हामी वाटरलाई लिन सक्छौँ, वाटरलाई.
जुनमा घुल्छ त्यसलाई चाहिँ हामी सल्भेन्ट भन्छौँ, जो घुल्छ त्यसलाई हामी सल्युट भन्छौँ। मानौँ यो यति बेला टेम्परेचर थियो 20 डिग्री सेल्सियस, र यो 20 डिग्री सेल्सियसमा मानौँ तिमीले 50 ग्राम सल्युट यसमा तिमीले घोल्यौ, 50 ग्राम सल्युट 20 डिग्री सेल्सियसमा एउटा वाटरमा एउटा बिकरमा जुन राखेको थियो तिमीले घोल्यौ, र यदि टेम्परेचर बढाउने हो भने मानौँ यही कन्डिसनमा यदि टेम्परेचर 20 देखि बढाएर यदि 25 डिग्री सेल्सियस गर्ने हो भने सो एमाउन्ट अफ सल्युट, सो 20 डिग्रीमा 50 ग्राम घुल्याएको थियो भने 25 डिग्रीमा 50 ग्रामभन्दा अलिकति बढी घुल्छ। त मानौँ 25 डिग्री सेल्सियसमा 60 ग्राम सल्युट चाहिँ घुल्यो। त्यसैले टेम्परेचर यदि बढायो भने, र टेम्परेचर कसरी बन्छ कसरी बढ्छ, जब हामी हिट सप्लाई गर्छौँ, हिट सप्लाई गरेर टेम्परेचर यदि हामी बढायो भने एमाउन्ट अफ सल्युट कुनै पनि सल्भेन्टमा कति एमाउन्ट अफ सल्युट डिजल्भ हुन्छ त्यो पनि चेन्ज हुन्छ। त्यसैले हिट यदि बढायो भने सोलिबिलिटी पनि के हुन्छ त बढ्छ। यो पनि हिटको एउटा के हो त एप्लिकेसन हो। सो हिट चेन्जेस द सोलिबिलिटी अफ अ सब्सटान्स, कुनै पनि सब्सटान्स कुनै पनि सल्भेन्टमा कतिको सोल्युबल छ अथवा त्यसको सोलिबिलिटी यदि बढाउनु पर्यो भने, त्यसलाई यदि अझै एमाउन्टमा घोल्नु पर्यो भने त्यसको लागि चाहिँ हामी हिट एप्लाई गर्छौँ। सो यो पनि एउटा हिटको के हो त इफेक्ट नै हो। So heat changes the solubility of a substance को solubility change गर्छ। अनि अर्को काम के गर्छ यो, अर्को काम यसले body को यसले चाहिँ के गर्छ त chemical change increase गर्छ सर, बडीको भोल्युम पनि चेन्ज गर्छ हैन। हिट चेन्जेस भोल्युम अफ बडी, बडीको भोल्युम पनि चेन्ज गर्छ। र यसमा हामीले थुप्रै केमिकल रिएक्सन हेरिसकेका छौँ केमिस्ट्रीमा हैन। सो म्याक्सिमम रिएक्सन्सहरू इन्डोथर्मिक हुन्छ, जसमा चाहिँ हामीले बाहिरबाट हिट सप्लाई गर्नुपर्ने हुन्छ। त्यसैले हिटको प्रेजेन्समा चाहिँ हामी केमिकल चेन्ज पनि ल्याउन सक्छौँ। हिट ब्रिङ्स अबाउट अ केमिकल चेन्ज, हिटले चाहिँ के गर्छ त केमिकल चेन्ज ल्याउँछ अथवा केमिकल रिएक्सन पनि गराउन सक्छ। सो इन्डोथर्मिक रिएक्सन्सहरूमा हामीले हिट एप्लाई गर्नुपर्ने हुन्छ बाहिरबाट। सो हिट ब्रिङ्स अबाउट अ केमिकल चेन्ज। हिटले केमिकल चेन्ज ल्याउँछ। र सबभन्दा इम्पोर्टेन्ट यसको पोइन्ट, हिटको एप्लिकेसनले हामी के गर्छौँ त बडीको टेम्परेचर पनि के गर्छौँ चेन्ज गर्न सक्छौँ। सो बडीमा टेम्परेचर, बडीमा कन्टिन्युस एमाउन्टमा यदि हिट पठाउने हो भने त्यो बडीको टेम्परेचर पनि बिस्तारै बढ्दै जान्छ। सो हिट चेन्जेस द टेम्परेचर अफ अ बडी। हिट चेन्जेस द, यो सबै टिप्दैछौ टिपिरहेछौ नि? हो सर। ल, बडीको टेम्परेचर पनि चेन्ज गर्छ। अब हामी टेम्परेचर के हो टेम्परेचरको बारेमा पनि पढ्छौँ। हामीले हिटको बारेमा पढिसक्यौँ, अब टेम्परेचरको बारेमा पढ्छौँ। सो टेम्परेचर भनेको कुनै पनि बडी कतिको हट छ अथवा कतिको कोल्ड छ। सो डिग्री अफ हटनेस अर कोल्डनेस, कुनै पनि बडी कति तात्या छ अथवा कति चिसो छ त्यसलाई नै, त्यो कुरालाई हामी भन्नको लागि हामी टेम्परेचरको मद्दत लिन्छौँ। यदि बडी एकदमै हट छ भने हामी के भन्छौँ, यो बडीको टेम्परेचर एकदमै बढी छ। सो टेम्परेचरको बारेमा अब हामी अलिकति पढौँ। सो टेम्परेचर भनेको के भयो त द डिग्री अफ हटनेस अर कोल्डनेस अफ अ बडी is called temperature. हाम्रो ह्युमन बडीको नर्मल टेम्परेचर कति हो? हाम्रो ह्युमन बडीको नर्मल टेम्परेचर कति हो सर? नर्मल टेम्परेचर 98-99 डिग्री सेल्सियस। 98 डिग्री सेल्सियस बाबु, पानी जुन छ यो पानी चाहिँ 100 डिग्री सेल्सियसमा बोइल गर्छ।
र हाम्रो टेम्परेचर यदि 98 अथवा 99 डिग्री सेल्सियस भइदिएको भए हामी बाँच्थ्यौँ भन। सर कुल कुल कोल्ड वाला छ सर 98। हो तिम्रो 98 भ्यालु त ठिक छ 98.6 तर डिग्री सेल्सियसमा होइन कि फरेन हाइटमा यो युनिट चाहिँ तिमीले डिफरेन्ट फरेन हाइटमा हो त्यो भ्यालु डिग्री सेल्सियसमा चाहिँ 37 डिग्री सेल्सियस हुन्छ। सो लेख यो डाटा द नर्मल टेम्परेचर अफ ह्युमन बडी इज द नर्मल The normal temperature of the human body is 98.6 हामी डिग्री फरेन हाइटमा भन्छौँ अथवा यसलाई सेल्सियसमा भन्ने हो भने 37 डिग्री सेल्सियस यो चाहिँ याद गर्नु होला। यति चाहिँ हाम्रो नर्मल टेम्परेचर हो। फरेन हाइटमा भन्नु पऱ्यो भने 98.6 डिग्री फरेन हाइट भन्छौँ र डिग्री सेल्सियसमा भन्नु पऱ्यो भने लगभग 37 डिग्री सेल्सियस हुन्छ। र यो हामी टेम्परेचरलाई डिफ्रेन्ट युनिट्समा नाप्न सक्छौँ जस्तै यसलाई हामी केल्विनमा पनि नाप्छौँ। सो पछि यो 11 यो बेस्टमा न्युमेरिकलहरू नि गर्नुपर्ने हुन्छ। अहिले चाहिँ त्यो म टेम्परेचर स्केल पढाउने बेला त्यो यो भेल्युहरू लेखाइदिन्छु। अहिले चाहिँ यो टेम्परेचरलाई नाप्नको लागि हामी डिफ्रेन्ट सिस्टम अफ युनिट यसलाई हामी केल्विनमा पनि नाप्न सक्छौँ टेम्परेचरलाई यसको सिम्बल हो के यसलाई हामी डिग्री सेल्सियसमा पनि नाप्न सक्छौँ डिग्री सेल्सियसमा पनि नाप्न सक्छौँ डिग्री फरेन हाइटमा पनि नाप्न सक्छौँ डिग्री फरेन हाइट यो डिफ्रेन्ट युनिट हो डिग्री फरेन हाइटमा पनि नाप्न सक्छौँ र यो डिफ्रेन्ट युनिट हो यो टेम्परेचर नाप्ने डिफ्रेन्ट युनिट हो। सो क्याल्विनमा पनि नाप्न सकिन्छ डिग्री सेल्सियस अथवा डिग्री फरेन हाइटमा पनि नाप्न सकिन्छ। अझै छ रेन्काइन पनि छ र्युमर पनि छ। सो जब हायर क्लासेसहरू जाँदै गर्छु इन्ट्रान्समा जब जान्छु त अझै थुप्रै तिन चारवटा अझै युनिट्सहरूको बारेमा पढ्नुपर्ने हुन्छ तर अहिलेको लागि चाहिँ यति चाहिँ मोर देन इनफ हो। र बडीको टेम्परेचर यदि युज गर्नु पऱ्यो भने त्यति बेला चाहिँ हामी एउटा इन्स्ट्रुमेन्ट थर्मामिटर युज गर्छौँ। सो थर्मामिटरले चाहिँ के गर्छ त बडीको टेम्परेचर नापिन्छ। सो द टेम्परेचर अफ अ बडी द टेम्परेचर अफ अ बडी is measured by using a thermometer bujhyo thermometer use garera hami body ko temperature napna sakchhau bujhe sir र कुनै पनि बडीमा जब हामी बाहिरबाट हिट सप्लाई गर्छौँ त बडी हट भइदिन्छ र यदि बडीबाट हिटलाई यदि रिमुभ गर्छौँ भने मानौँ यो एउटा कुनै बडी भयो यसमा मैले बाहिरबाट हिट सप्लाई गरेँ बाहिरबाट के गर्दैछु त्यसलाई हिट सप्लाई गर्छु अथवा यसलाई हिट गर्दैछु हिट सप्लाई गरिसकेपछि यो जुन बडी बन्छ यो बडी भइदिन्छ हट कुनै कुरोलाई ततायो भने ग्यास माथि राखेर ततायो भने त्यो हट हुँदै जान्छ होइन तातो हुँदै जान्छ। सो हिट सप्लाई गर्यो भने बडी हट भइदिन्छ र बडीबाट यदि हिट रिमुभ गर्यो भने मानौँ यही एउटा बडी हो यहाँबाट मैले के गरेँ त यो हिट रिमुभ गर्दैछु यही बडीबाट म हिटलाई के गर्दैछु रिमुभ गर्दैछु झिकिरहेछु। सो हिट रिमुभ गर्यो भने बडी के भइदिन्छ त कोल्ड भइदिन्छ। सो हिट रिमुभ गर्न बित्तिकै बडी के भइदिन्छ त कोल्ड भइदिन्छ। र कुनै पनि बडीमा कति एमाउन्ट अथवा कुनै पनि बडीको टेम्परेचर कति हुन्छ यो के कुरामा डिपेन्ड गर्छ यो डिपेन्ड गर्छ त्यो बडीमा मोलिक्युलहरूको भाइब्रेसन कति छ अथवा हिटको कारणले बडीको मोलिक्युल्सहरू भाइब्रेट गर्न थाल्छ र यदि बडीको टेम्परेचर यदि हाई छ भने त्यसमा पक्कै पनि हाई एमाउन्ट अफ हिट कन्टेन्ट भएको हुनुपर्छ र हाई एमाउन्ट अफ हिट कन्टेन्ट यदि भएको छ भने त्यो बडीमा हुने मोलिक्युलर भाइब्रेसन पनि धेरै हुन्छ। सो द टेम्परेचर अफ अ बडी इज डाइरेक्टली प्रोपोर्सनल टु द मोलिक्युलर भाइब्रेसन अफ द बडी। सो यो नि पोइन्ट लेख द टेम्परेचर अफ
the temperature of a body body is directly proportional to the molecular vibration of the body. Body को molecular vibration अथवा molecular को vibration कति छ त्यसमा depend गर्छ. ठीक छ यो लेख्यो लेखिरहेको छु एकछिन लेख लेख म मिनिमाइज गरिदिन्छु लेख यी सबै पॉइंटहरु लेख भइहाल्यो सर ल अब एग्जाममा कहिले काही हिट र टेम्परेचरमा डिफरेंस सोधिरा हुन्छ सो राइट द डिफरेंस बिटवीन हिट एन्ड टेम्परेचर सो म डिफरेंसहरु लेख्दिन्छु यो याद गर्नु एग्जाममा सोधिरा हुन्छ 2 मार्क्समा हिट र टेम्परेचरको डिफरेंस हिट र टेम्परेचरको डिफरेंस हिट र टेम्परेचरको डिफरेंस सो फर्स्ट पॉइंटमा लेख हिट चाहिँ के हो त फर्स्ट पॉइंटमा हिट इज अ फर्म अफ एनर्जी व्हिच गिव्स द सेन्सेशन अफ वार्मथ र टेम्परेचर के हो इट इज द डिग्री अफ हटनेस अर कोल्डनेस अफ अ बॉडी सो फर्स्ट डिफरेंस जहिले पनि डेफिनेशन बाट स्टार्ट गर्नु हिट इज अ फर्म अफ एनर्जी व्हिच गिव्स the sensation of warmth ko sensation dincha ra temperature chai ke ho ta degree of hotness or coldness of a body kunai body kati ko hot cha athwa body kati ko cold cha tyo kura lai yadi bataunu paryo bhane hami temperature bhanne word use garchhau temperature So temperature is the degree of hotness or coldness of a body. Ra heat lai measure garna ko lagi hami kun instrument use garchhau bhana heat lai measure garna ko lagi kun instrument use garchhau राज सर यस सर हिट लाई मेजर गर्न कुन इन्स्ट्रुमेन्ट युज गर्छु हिट लाई मेजर गर्नको लागि सर थर्मामिटर पक्कर पढाए अघि यस सर के थियो एकछिन सर कोले एच सर क्यालोरीन सर क्यालोरीमिटर क्यालोरोमिटर हिटर हामी युज गरेर हिटलाई मेजर गर्छौं र टेम्परेचरलाई मेजर गर्नको लागि हामी थर्मोमिटर युज गर्छौं थर्मोमिटर सर टेम्परेचरको थर्मोमिटर सो थर्मोमिटर इज टेम्परेचर इज मेजर्ड बाइ थर्मोमिटर टेम्परेचर इज मेजर्ड बाइ अ थर्मोमिटर अर्को डिफरेंस भन त यसको युनिट अब अर्को डिफरेंस युनिटमा जाऊ एसआई युनिटमा हिटलाई नाप्ने युनिट के हो इन एसआई सिस्टम अफ युनिट हिट इज मेजर जुल द एसआई युनिट अफ हिट इज जुल द एसआई युनिट अफ हिट इज एसआई युनिट अफ हिट इज जुल अनि त्यसपछि टेम्परेचर को एसआई युनिट के भयो टेम्परेचर को एसआई युनिट चाहिँ केल्भिन भयो द एसआई युनिट अफ टेम्परेचर इज केल्भिन अनि यसको चाहिँ जुल भयो
अर्को डिफरेन्स के हो, हिट चाहिँ काउज हो र टेम्परेचर चाहिँ इफेक्ट हो. हिटको कारणले बडीको टेम्परेचर चाहिँ चेन्ज हुन्छ. सो हिट चाहिँ काउज भयो र टेम्परेचर चाहिँ के भयो त यसको इफेक्ट भयो. हिट चाहिँ काउज, टेम्परेचर चाहिँ इफेक्ट. सो चार नम्बरको डिफरेन्स हामी लेख्न सक्छौँ, हिट इज द काउज अफ चेन्ज इन टेम्परेचर. Heat is the cause of change in temperature. And temperature chai effect bhayo, heat ko effect, heat ko karan le garda temperature auncha, tesele heat chai cause ra temperature chai tesko effect bhayo. So temperature is the effect of heat. Heat ko effect chai temperature bhayo. Ra heat ko direction of flow ke bhayo? Heat jaile pani hot body dekhi cold body ma flow huncha. Body ma temperature. Ra temperature le chai direction of flow of heat. Heat bata cold ma jancha temperature cha. Ah, ra temperature le ke dincha ta direction of flow of heat dincha. सो कुन बडीबाट कुन बडी टेम्परेचर जाने हो, कुन बडीबाट कुन बडीमा हिट जाने हो, यो डिपेन्ड गर्छ टेम्परेचरमा. जसको टेम्परेचर बढी हुन्छ त्यो बडीबाट हिट जान्छ बडी विथ लो टेम्परेचर. त्यसैले टेम्परेचरले चाहिँ डिरेक्सन अफ फ्लो अफ हिट दिन्छ र हिट चाहिँ हट बडी टु कोल्ड बडीमा फ्लो गर्छ. सो यो डिफरेन्स पनि हामी लेख्न सक्छौँ यहाँ पाँच नम्बरमा. सो हिट फ्लोज from a hot body to a cold body. Hot body to cold body flow huncha ra temperature le chai ke dincha ta direction of flow of heat dincha. So temperature gives the direction of flow of heat. ल ठिक छ, यो डिफरेन्स बुझ्यो. यो पाँचवटा डिफरेन्स याद गर्नु. यहाँबाट इक्जाममा चार मार्क्समा सोध्या छ भने कम्तीमा चार चारवटा, दुई मार्क्समा सोध्या छ भने कम्तीमा चारवटा पोइन्ट चाहिँ लेख्नु पऱ्यो. चारवटा पोइन्ट चाहिँ लेख्नु पऱ्यो इक्जाममा. अब मेजरमेन्ट अफ टेम्परेचर, टेम्परेचरलाई अब हामी मेजर गर्नको लागि थर्मोमिटर युज गर्छौँ. अब त्यो सम्बन्धी अब हामी कुरोहरू युज गर्छौँ, मेजरमेन्ट अफ टेम्परेचर. र टेम्परेचरलाई मेजर गर्नको लागि जुन इन्स्ट्रुमेन्ट युज गरिन्छ त्यसलाई हामी थर्मोमिटर भन्छौँ. सो डिफरेन्ट यहाँ टेम्परेचर स्केल पनि हेर्छौँ, कसको मेल्टिङ पोइन्ट कति, फ्रिजिङ पोइन्ट कति, कुन सब्टान्सलाई हामी थर्मोमेट्रिक सब्टान्स भन्ने, ती कुराहरू मेजरमेन्ट अफ टेम्परेचर. Measurement of temperature. Temperature ko measurement. So temperature lai measure garna ko lagi hami euta device use garchhum jasko naam ho thermometer. Thermometer is a device used for measuring the temperature. Ra thermometer ko working principle ke ho bhane liquid lai yadi heat garyo bhane to expand huncha ra cool garyo bhane contract huncha. Yahi chai working principle of thermometer bhayo. So the working principle the working principle of the thermometer is, isko working principle ke ho, liquid expands on, expands bhaneko phailinu, liquid expands on heating. लिक्विडलाई यदि हिट गर्यो भने त्यो एक्सपान्ड हुन्छ र कुल गर्यो भने कन्ट्र्याक्ट हुन्छ. एन्ड कन्ट्र्याक्ट्स भनेको खुम्चिनु, एन्ड कन्ट्र्याक्ट्स अन कुलिङ. ल अब थर्मोमेट्रिक लिक्विड हामी कसलाई भन्छौँ? व्हाट डु यु मीन बाई थर्मोमेट्रिक लिक्विड, राज? यस सर.
हामी थर्मोमेट्रिक लिक्विड कसलाई भन्छौँ? मर्करीलाई सर। हो, थर्मामिटरमा युज हुने लिक्विड अथवा थर्मामिटरमा जुन लिक्विड युज गरेर हामी यसलाई वर्किङ प्रिन्सिपलमा यसलाई कन्भर्ट गरेर जुन हामी काम गर्छौँ, सो द लिक्विड विच इज युज इन थर्मोमिटर फर इट्स वर्किङ प्रोसिजर फर इट्स वर्किङ पर्पोज त्यसलाई चाहिँ हामी थर्मोमेट्रिक लिक्विड भन्छौँ, र मर्करी र अल्कोहललाई चाहिँ हामी जेनरली थर्मोमेट्रिक लिक्विडको रूपमा युज गरिरहन्छौँ। सो यहाँ एक पोइन्ट लेख, मर्करी एन्ड अल्कोहल पनि कस्तो कलर्ड अल्कोहल, जोसँग कलर्ड छ, कलरलेस अल्कोहल लियो भने हामीलाई सिन गर्न अथवा रिडिङ लिन गाह्रो हुन्छ, त्यसैले कलर्ड अल्कोहल, मर्करी एन्ड कलर्ड अल्कोहल आर जेनरली युज्ड एज थर्मोमेट्रिक लिक्विड्स। र यो थर्मोमेट्रिक लिक्विड्सलाई हामी कहाँ राख्छौँ त, यसलाई चाहिँ हामी थर्मोमिटरको बल्बमा राख्छौँ, बल्ब हुन्छ यो अगाडिको जुन पार्ट हुन्छ त्यसलाई हामी बल्ब भन्छौँ, दोज लिक्विड्स आर युज इन द बल्ब अफ थर्मोमिटर, थर्मोमिटरको बल्बमा चाहिँ हामी युज गरिरहन्छौँ। सर त्यो थर्मोमिटर बल्बमा मर्करी पनि हुन्छ अल्कोहल पनि हुन्छ सर, दुइटै कुरा मात्रै? अल्कोहल थर्मोमिटरमा हामी अल्कोहललाई थर्मोमेट्रिक लिक्विडको रूपमा युज गर्छौँ भने मर्करी थर्मोमिटरमा मर्करी युज भए हुन्छ। सर हामीहरू बुझ्ने कसरी सर चाहिँ अल्कोहल थर्मोमिटर हो कि मर्करी थर्मामिटर? अब यो यस्तो हुन्छ, त्यो लेख्या हुन्छ, अब हामी यो जेनरल पर्पोजमा क्लिनिकल पर्पोजमा अथवा हामीले जुन घरमा युज गर्छौँ अथवा यो हाम्रो नर्मल बडीको टेम्परेचर अथवा ह्युमन बडीको टेम्परेचर युज गर्नको लागि हामी चाहिँ मर्करी थर्मोमिटर युज गर्छौँ, तर अल्कोहल थर्मोमिटर चाहिँ यो ल्याबहरूमा ल्याबोरेटरी वर्कहरूमा युज गर्नको लागि युज गरिन्छ। अहिले म लेख्छु सर, यो खाने अल्कोहल हो कि सर अर्को अल्कोहल हो सर? यो अरू अल्कोहल, अल्कोहलको यो प्रोपर्टी अहिले म सबै लिखाउँछु, यो कुराहरू किन युज गरा हो के हो अहिले म भन्छु। ल सर, ल, र अल्कोहल र मर्करीलाई थर्मोमेट्रिक सब्सटान्सको रूपमा युज गरिन्छ, र यसको यो फ्रिजिङ पोइन्ट र बोइलिङ पोइन्टबाट यो डाटाहरू चाहिँ कहिलेकाहीँ थ्योरिटिकल क्वेसनमा चाहिँ हेल्पफुल हुन्छ। सो यो लेख, मर्करीको फ्रिजिङ पोइन्ट, मर्करी कति डिग्री सेल्सियसमा फ्रिज हुन्छ, र मर्करीको बोइलिङ पोइन्ट, र कतिमा यो बोइल गर्छ। सो मर्करीको फ्रिजिङ पोइन्ट हुन्छ -39 डिग्री सेल्सियस, र यसको बोइलिङ पोइन्ट हुन्छ 357 डिग्री सेल्सियस। र सेकेन्डमा हुन्छ अल्कोहल, ल अल्कोहलको फ्रिजिङ पोइन्ट हुन्छ -115 डिग्री सेल्सियस, र यसको बोइलिङ पोइन्ट हुन्छ 78 डिग्री सेल्सियस। सो यो याद गर्नु, यो डाटा याद गर्नु, र अल्कोहललाई चाहिँ हामी किन थर्मोमेट्रिक लिक्विडको रूपमा युज गर्छौँ, किनभने अल्कोहलले चाहिँ अल्कोहललाई जब हामी अथवा यसको टेम्परेचर जब हामी बढाउँछौँ, यो यसको भोल्युम चाहिँ लगभग 6 times बढी हुन्छ मर्करीको एक्सपान्सन भोल्युमभन्दा, त्यसैले यसलाई चाहिँ हामी अल्कोहललाई युज गर्छौँ। र अल्कोहल चाहिँ यो कलरलेस लिक्विड हो, त्यसैले यसलाई अब कलरलेस लिक्विडको कुनै कलर्ड हुँदैन, अब हामीलाई थर्मोमिटरमा यसको रिडिङ लिन गाह्रो भएको कारणले गर्दाखेरि अल्कोहललाई युज गर्नुभन्दा पहिला यसमा हामी कलर्ड, यसलाई कलर्ड अथवा केही पिगमेन्ट्सहरू डिजल्भ गरेर यसमा कलर्ड हामी क्रिएट गर्छौँ, ठिक छ। र अल्कोहल चिप पनि हुन्छ र इजिली एभाइलेबल हो, त्यसैले यसलाई हामी थर्मोमेट्रिक लिक्विडको रूपमा अब्जर्भ गर्छौँ। अब हामी थर्मोमिटरको अलिकति एउटा टिपिकल थर्मोमिटरको हामी एउटा डायग्राम हेर्छौँ, र थर्मोमिटरमा के हुन्छ, एउटा ग्लास हुन्छ, अगाडि बल्ब हुन्छ जसमा क्यापिलरी ट्युब चाहिँ एट्याच भए हुन्छ, अनि थर्मोमिटरको बल्बमा चाहिँ हामी थर्मोमेट्रिक लिक्विड फिल गर्छौँ, अनि जब यो बल्बले हाम्रो बडीबाट हिट गेन गर्छ र यो जुन बल्बमा जुन लिक्विड हुन्छ त्यो एक्सपान्ड भएर क्यापिलरी ट्युबमा यसले रिडिङ सो गर्छ, र आफ्टर सम टाइम केही समयपछि
यो रिडिङ चाहिँ कन्सटेन्ट भइदिन्छ किनकि हाम्रो बडीबाट जति एमाउन्ट अफ हिट फ्लो हुनुपर्ने थियो थर्मोमिटरको बल्बमा त्यो एमाउन्ट अफ हिट फ्लो भइसक्यो र जब दुइटै बडीको हिट कन्टेन्ट सेम हुन्छ त्यति बेला हिट फ्लो हुने स्टप हुन्छ र थर्मोमेट्रिक लिक्विडले एउटा लेभल गेन गरिसकेका हुन्छ थर्मोमिटरमा त्यही लेभललाई हेरेर हामी बडीको टेम्परेचर के गर्छौँ त भन्छौँ यो घरमा पहिला पहिला थर्मोमिटर युज गरेर टेम्परेचर भनिन्थ्यो कि भनिँदैन थियो अहिले पनि छ सर त्यो थर्मामिटर घरमा यो पुरा अहिले त डिजिटल थर्मामिटर आइसकेका छ यो पहिलाको थर्मामिटरहरू याद छ तिमीलाई सर पहिलाको थर्मामिटर पनि छ डिजिटल पनि छ त पहिलाको थर्मामिटर त्यस्तै छ तपाईँले अहिले भन्नु भइरहेको छ हजुर हजुर यस्तो हुन्छ एउटा रिडिङ यहाँ गरिहाल यो थर्मामिटर यसरी हामी एउटा सिम्पल बनाउन सक्छौँ यो मानौँ यो यसको मेन बल्ब भयो यो बल्ब भन्दा नि यो मेन यसको बडी भयो र यसको भित्र चाहिँ क्यापिलरी ट्युब हुन्छ र अगाडि चाहिँ एउटा पातलो मेटालिक बल्ब जस्तो हुन्छ यहाँ बल्ब जस्तो हुन्छ पातलो मेटालिक बल्ब जस्तो हुन्छ यहाँ र यो भित्र चाहिँ मर्करी यसरी भर्या हुन्छ यो मर्करीको लेभल यसमा इन्क्रिज हुने हो मर्करी यसमा भर्या हुन्छ र यो अगाडिको जुन पार्ट हो यो चाहिँ हाम्रो बल्ब भयो यो बल्ब भयो र यो बल्बमा चाहिँ के हुन्छ त थर्मोमेट्रिक लिक्विड फल फिल गरेर हुन्छ बल्ब कन्टेनिङ थर्मोमेट्रिक लिक्विड बल्ब कन्टेनिङ थर्मोमेट्रिक लिक्विड यसमा थर्मोमेट्रिक लिक्विड हजुर हेर्नु त यो हो नि हजुर हजुर यही हो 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 यही थर्मोमिटर यसलाई यसकै बारेमा अहिले हामी पढिरहेको छौँ ल सर अनि यो भित्र जुन हुन्छ यसलाई चाहिँ हामी भित्र जुन यो एउटा ट्युब जस्तो मैले बनाएको छु यसलाई चाहिँ हामी भन्छौँ क्यापिलरी ट्युब त्यो थर्मोमिटरको बिचमा हेर्यो एउटा पातलो ट्युब अझै छ होइन सर छ सर हो त्यसलाई हामी क्यापिलरी ट्युब भन्छौँ यसलाई चाहिँ हामी क्यापिलरी ट्युब भन्छौँ र बाहिरको जुन यो ग्लास यसलाई हामी ग्लास स्टेम भन्न सक्छौँ र थर्मोमिटरको यता कतै लोवर फिक्स पोइन्ट हुन्छ यता कतै अप्पर फिक्स पोइन्ट हुन्छ र यसमा ग्रेजुएसन पनि गरा हुन्छ रिडिङ पढ्नको लागि ग्रेजुएसन पनि गरा हुन्छ सो रिडिङ पढ्नको लागि ग्रेजुएसन पनि गरा हुन्छ अब मलाई एउटा क्वेसन भन वाटरको बोइलिङ टेम्परेचर चाहिँ हामी अल्कोहल थर्मोमिटर युज गरेर मेजर गर्न सक्दैनौँ किन सो वाटरको बोइलिङ टेम्परेचर हामी अल्कोहल थर्मोमिटर युज गरेर मेजर गर्न सक्दैनौँ किन सो यो क्वेसन सोधिरह हुन्छ यो क्वेसन लेख द सोचेर भन त किन किन चाहिँ अल्कोहल आफै लिक्विड फर्ममा हुन्छ सर त्यो मर्करीमा थर्मामिटरमा पानीको बोइलिङ टेम्परेचर अल्कोहल थर्मोमिटर युज गरेर किन मेजर गर्न सकिँदैन ल क्वेसन लेख द बोइलिङ टेम्परेचर द बोइलिङ टेम्परेचर अफ वाटर क्यान नट बी मेजर्ड cannot be measured with the help of alcohol thermometer अल्कोहल थर्मोमिटर युज गरेर किन मेजर गर्न सकिँदैन किन योभन्दा अगाडिको डाटा हेरेर त मैले के लेखाएको छु अल्कोहल कतिमा बोइल हुन्छ भन त 78 डिग्री सेल्सियसमा बोइल हुन्छ हो र पानी कतिमा बोइल हुन्छ पानी हुन्छ 100 डिग्री सेल्सियसमा बोइल त यसले कहिले नि मेजर गर्न सक्छ गर्न सक्छ
गर्न सक्दैन हो हो यो आफै 78 मै बोइल भइहाल्छ तर वाटर को बोइलिङ टेम्परेचर 100 डिग्री सेल्सियस हो त्यसैले यो चाहिँ युज गर्न मिल्दैन वाटर को बोइलिङ प्वाइन्ट चाहिँ यो अल्कोहल को बोइलिङ प्वाइन्ट भन्दा बढी भएको कारणले गर्दाखेरि अल्कोहल थर्मोमिटर युज गरेर हामी वाटर को बोइलिङ टेम्परेचर मेजर गर्न सक्दैनौँ ल मर्करीलाई जुन हाम्रो थर्मोमेट्रिक लिक्विड को रूपमा युज गर्छौँ यसको रिजन बुझ्यो हैन यसको आन्सर बुझ्यो नि है हो सर बुझिहाल्छ अल्कोहल को बोइलिङ प्वाइन्ट चाहिँ 78 डिग्री सेल्सियस हो अल्कोहल को बोइलिङ प्वाइन्ट तर वाटर को बोइलिङ टेम्परेचर 100 डिग्री सेल्सियस हो वाटर चाहिँ 100 डिग्री सेल्सियस मा बोइल्छ र यो अल्कोहल चाहिँ 78 डिग्री सेल्सियस मै बोइल भइहुन्छ बोइल भइहाल्छ अल्कोहल चाहिँ पानी भन्दा पहिला नै बोइल हुनु बोइल भएको कारणले गर्दाखेरि यसले वाटर को चाहिँ बोइलिङ टेम्परेचर यसले मेजर गर्न सक्दैन र मर्करीलाई जुन हामी थर्मोमेट्रिक लिक्विड को रूपमा युज गर्छौँ यसको कुनै पनि दुईटा कारण देऊ त किन युज गर्छौँ मर्करीलाई मर्करीलाई थर्मोमेट्रिक लिक्विड को रूपमा बॉडी को टेम्परेचर नाप्नको मेजर गर्नको लागि हैन त्यो त ठिकै भयो त्यो त थर्मामिटर को काम भयो थर्मामिटर मा जुन हामी मर्करी युज गर्छौँ इन द फर्म अफ थर्मोमेट्रिक लिक्विड मर्करी युज गरेको चाहिँ रिजन के हो हामी अरु पनि युज गर्न सक्थ्यौँ नि केरोसिन युज गर्न सक्थ्यौँ पानी युज गर्न सक्थ्यौँ बेन्जिन युज गर्न सक्थ्यौँ मर्करी नै किन युज गर्यौँ यसको कारण चाहिँ के हो त मर्करी चाहिँ गुड कन्डक्टर अफ हिट हो र यसको स्पेसिफिक हिट क्यापेसिटी पनि के हुन्छ त लो हुन्छ यसको कारण लेख रिजन्स चाहिँ के हो त एउटा नोट भनेर लेख सो मर्करी इज युज्ड Mercury is used as a thermometric liquid as a thermometric Mercury is used as a thermometric liquid because isko first karan ke ho yele chai heat ko chai good conductor ho heat lai ramrari conduct garcha so it is a good conductor of heat It is a good conductor of heat. यो हिट को गुड कन्डक्टर हो र अर्को यसको कारण के हो यसको स्पेसिफिक हिट क्यापेसिटी एकदमै कम हुन्छ यसको मतलब थोरै हिट पाएर यसले बडीको टेम्परेचर बढाइदिन्छ थोरै हिट पाएर बडीको टेम्परेचर बढ्छ 1 डिग्री सेल्सियस टेम्परेचर बढाउनको लागि यसलाई थोरै अमाउन्ट अफ हिटको रिक्वायरमेन्ट हुन्छ सो it has low specific heat capacity ab low heat capacity bhaneko ke ho ab jab bistare hami agadi barchhum yo padhaunchu ma ra esko heat capacity ko value kati huncha 140 joule per kg per degree celsius so 1 kg mercury ko temperature yadi 1 degree celsius le change garaune ho bhane 140 जुल अफ हिट एनर्जी को रिक्वायरमेंट हुन्छ सो एक केजी मर्करी को टेम्परेचर यदि 1 डिग्री सेल्सियस ले बढाउने हो भने अमाउन्ट अफ हिट रिक्वायर्ड हुन्छ 140 जुल हुन्छ यही कारणले मर्करीलाई हामी थर्मोमेट्रिक र अर्को पनि कारण हो मर्करीलाई कलर गरिराख्नु पर्दैन यो सिल्भरी व्हाइट कलरको हुन्छ हैन मर्करी त्यो थर्मोमिटरमा हेर्दाखेरि त्यो पारा चाहिँ सेतो कलरको हुन्छ चाँदी जस्तो हुन्छ हैन सो सिल्भरी व्हाइट कलर भएको कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले कलर्ड पनि गरिराख्नु पर्दैन सो यो पनि एउटा यसको इम्पोर्टेन्ट प्रपर्टी भयो अब हामी टेम्परेचर स्केलको बारेमा पढ्छौँ टेम्परेचर स्केल त्यसपछि बिस्तारै टाइप्स अफ थर्मोमिटर डिफ्रेन्ट टाइप्स अफ थर्मोमिटर हुन्छ अनि क्यालोरिमेट्रीको प्रिन्सिपलहरू अनि क्वेसन्सहरू प्र्याक्टिस हामी गर्छौँ सो आज हामी टेम्परेचर स्केल्स हेरौँ अब अनि त्यसपछि चाहिँ आजको सेसन सिद्धिन्छ टेम्परेचर स्केल डिफरेन्ट स्केलमा हामी टेम्परेचरलाई मेजर गर्न सक्छौँ टेम्परेचर क्यान बी मेजर इन डिफरेन्ट स्केल्स टेम्परेचर स्केल्स सो देयर आर थ्री टाइप्स अफ टेम्परेचर स्केल फर्स्ट चाहिँ हाम्रो भयो सेल्सियस स्केल
फर्स्ट चाहिँ हाम्रो भयो सेल्सियस स्केल, सेकेन्ड स्केल भयो हाम्रो फरेनहाइट स्केल, फरेनहाइटमा पनि हामी टेम्परेचर नाप्छौँ। थर्ड स्केल भयो हाम्रो केल्भिन स्केल, केल्भिन स्केल। अब यसको रिलेसन्सहरू तिमीले थाहा पाउनु पर्ने हुन्छ। ल अब एउटा यो म फर्मुला लेख्छु, यो फर्मुला युज गरेर क्वेसन्सहरू गर्नुपर्ने हुन्छ। सी माइनस जिरो पाई हन्ड्रेड माइनस जिरो, एफ माइनस थर्टी टू बाई टू हन्ड्रेड टुवेल्भ माइनस थर्टी टू, के माइनस टू सेभेन्टी थ्री बाई थ्री सेभेन्टी थ्री माइनस टू सेभेन्टी थ्री। र यो जुन फर्मुला जुन मैले लेखेको छ, यो जुन डिफ्रेन्ट पार्टहरू मैले लेखेको छु, यो पार्टहरूको नाम चाहिँ के भने, यो वास्तवमा यो अगाडिको भेल्युले चाहिँ कुन टेम्परेचर स्केलमा, यो सीले चाहिँ के डिनोट गर्छ, डिग्री सेल्सियस अथवा एफले चाहिँ फरेनहाइट स्केललाई रिप्रेजेन्ट गर्छ, के चाहिँ केल्भिन स्केललाई रिप्रेजेन्ट गर्छ। र यो भेल्युहरू चाहिँ अथवा अथवा कुन स्केल सुरुको भेल्युले चाहिँ के रिप्रेजेन्ट गर्छ त, सुरुको भेल्युले स्केललाई रिप्रेजेन्ट गर्छ माइनस, त्यसपछिको भेल्यु जुन हुन्छ त्यसलाई हामी लोवर फिक्स्ड पोइन्ट भन्छौँ, एलपी एलएफपी भनेको लोवर फिक्स्ड पोइन्ट। त्यसपछि हामी लेख्छौँ अपर फिक्स्ड पोइन्ट, अनि त्यसपछि हामी लेख्छौँ लोवर फिक्स पोइन्ट, होइन सर? यो कुरा बुझेनु सर, स्केल माइनस एलएफपी, यो मैले जुन लेखेको छु नि, यो एलएफ एलएफपी भनेको, यो एलएफपी भनेको लोवर फिक्स पोइन्ट भयो, एलएफपी भनेको लोवर फिक्स। त्यो पनि फर्मुलामा आउँछ कि यहीको कुरा हो सर? यो यस्तो म भन्छु, यो चाहिँ फर्मुला नै हो, यो जुन मैले लेखेको छु नि, यो सी माइनस जिरो, यो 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 एक्सप्रेसन हेर, यो सी माइनस जिरो जुन मैले लेखेको छु, सी भनेको सेल्सियस स्केल भयो, जिरो भनेको सेल्सियस स्केलमा लोवर फिक्स पोइन्ट भयो। अब थर्मामिटरमा दुईवटा पोइन्ट हुन्छ, एउटा लोवर फिक्स पोइन्ट, अर्को अप्पर फिक्स पोइन्ट। यहाँ मैले अघि डायग्राममा बताएको थिएँ है, यो पछाडिपट्टिको जुन फिक्स्ड पोइन्ट यसलाई चाहिँ हामी अप्पर फिक्स्ड पोइन्ट भन्छौँ, र अगाडि जुन पोइन्ट हुन्छ यसलाई हामी भन्छौँ लोवर फिक्स पोइन्ट। र लोवर फिक्स्ड पोइन्ट चाहिँ हामी मेल्टिङ पोइन्ट अफ आइसलाई मान्छौँ, आइस कति टेम्परेचरमा मेल्ट हुन्छ त्यो टेम्परेचर चाहिँ लोवर फिक्स पोइन्ट भयो। लोवर फिक्स पोइन्ट चाहिँ आइस पोइन्ट नै भन्न सक्छौँ, अथवा र अप्पर फिक्स पोइन्टको लागि चाहिँ हामी वाटरको बोइलिङ पोइन्टलाई कन्सिडर गर्छौँ, जसलाई हामी स्टिम पोइन्ट पनि भन्छौँ। सो यो लेखिहाल, सो यही फर्मुला मैले लेखेँ, यो सबैमा जुन छ नि, यो सबैमा सी माइनस जिरो बाई हन्ड्रेड माइनस जिरो, सीले चाहिँ के डिनोट गर्ने भयो, सीले चाहिँ सेन्टिग्रेड स्केल हो भन्ने बुझ्ने भयो। र माथि जुन जिरो छ, यो जिरोले चाहिँ के डिनोट गरिरहेछ कि वाटरको लोवर फिक्स पोइन्ट, अथवा वाटर अथवा इन डिग्री सेल्सियस, डिग्री सेल्सियसमा चाहिँ हामी वाटरको लोवर अथवा वाटरको आइसको मेल्टिङ आइसको जुन हाम्रो यो आइस पोइन्ट हामी भन्छौँ मेल्टिङ पोइन्ट अफ आइस, यो चाहिँ जिरो डिग्री सेल्सियस हुन्छ, र हन्ड्रेड भनेको चाहिँ के भइदियो त वाटरको बोइलिङ पोइन्ट भयो, र फेरि यो जिरो भनेको मेल्टिङ पोइन्ट अफ आइस भयो। फेरि त्यही अनुसार यो एफ माइनस थर्टी टू, यो थर्टी टू चाहिँ के हो, र थर्टी टू चाहिँ यो फरेन हाइट स्केलमा भयो लोवर फिक्स पोइन्ट, र टू हन्ड्रेड टुवेल्भ चाहिँ अप्पर फिक्स पोइन्ट भयो फरेन हाइट स्केलमा। त्यही अनुसार क्याल्भिनमा अप्पर फिक्स पोइन्ट भयो थ्री सेभेन्टी थ्री, र लोवर फिक्स पोइन्ट भयो टू सेभेन्टी थ्री। यही फर्मुला युज हुन्छ, एउटा जेनरल फर्मुला मैले यसरी लेखिदिएँ, ठिक छ सर? र यसलाई जब सल्भ गर्छौ, सो सी माइनस जिरो, हन्ड्रेड माइनस जिरो भनेको हन्ड्रेड, माथि हुन्छ एफ माइनस थर्टी टू, टू हन्ड्रेड टुवेल्भ माइनस थर्टी टू भनेको वान एट्टी हुन्छ, सब्ट्र्याक्ट गरेर हेर्नु। फेरि यहाँ भयो के माइनस टू सेभेन्टी थ्री, थ्री सेभेन्टी थ्री माइनस टू सेभेन्टी थ्री भनेको हन्ड्रेड। सो यो रिलेसन युज गरेर हामी एउटा टेम्परेचर जुन एउटा स्केलमा दिएको छ, त्यो टेम्परेचरको भ्यालुलाई हामी डिफ्रेन्ट स्केल्समा कन्भर्ट चाहिँ गर्न सक्छौँ, डिफ्रेन्ट स्केलमा कन्भर्ट गर्न सक्छौँ।
ठीक छ सर एउटा कन्भर्ट गर्नु त सर ल त कन्भर्ट गर ल 5 डिग्री सेल्सियस लाई 5 डिग्री सेल्सियस लाई फारेनहाइट मा कन्भर्ट गर त 5 डिग्री सेल्सियस लाई फारेनहाइट मा कति हुन्छ 5 डिग्री सेल्सियस टेम्परेचर लाई फारेनहाइट मा कन्भर्ट गर त माथि को रिलेशन उठाउनु पर्यो c minus 0 by 100 equals to f minus 32 by 180 सो सी को ठाउँमा कति लेख्न सकिन्छ 5 by 100 यहाँ लेख्न सकिन्छ सर हजुर क्रस मल्टिप्लाई गरेर भइहाल्छ अ अ अ अब यो एउटा 0 क्यान्सल हुने भयो सो यहाँ लेख्न सक्छौ 18 into 5 18 into 5 by 10 equals to f minus 32 ला यह सॉल्व गर त देयरफोर f equals to 18 पंचे कति हुन्छ 90 हुन्छ 90 by 10 plus 32 0 0 क्यान्सल भयो 9 plus 32 कति हुन्छ यो 9 plus 32 41 फारेनहाइट आउँछ 41 डिग्री 41 फारेनहाइट हुन्छ सर हो देयरफोर 5 डिग्री सेल्सियस जुन छ 5 डिग्री सेल्सियस लाई यदि फारेनहाइट मा कन्भर्ट गर्ने हो भने यो 41 डिग्री फारेनहाइट आउँछ त्यसैले 5 डिग्री सेल्सियस भन अथवा 41 डिग्री फारेनहाइट भन एउटै टेम्परेचर हो ठीक छ खाली नाम मात्रै फरक जस्तै 1 केजी भन कि 1000 ग्राम भन एउटै मास हैन एउटै मास खाली सिस्टम अफ युनिट फरक छ केजी मा नाप्ने भयो भने त्यहाँ 1 केजी आउने भयो ग्राम मा नाप्ने हो भने त्यहाँ 1000 ग्राम आउने भयो तर सामान चाहिँ एउटै हो एउटै अमाउन्ट अफ मेटर लाई कन्टेन्ट गर्छ यही फर्मुला युज गरेर हामी यो टेम्परेचरहरुलाई कन्भर्ट गर्न सक्छौ सो यो रिलेशन चाहिँ याद राख्यो यो रिलेशन चाहिँ याद राख्नु c minus 0 by 100 equals to f minus 32 by 180 k minus 273 by 100 सो यो रिलेशन चाहिँ याद गर्नु ल ठिकै छ आजको यो क्लासमा चाहिँ हामी यति नै पढ्छौं र नेक्स्ट क्लासमा चाहिँ हामी टाइप्स अफ थर्मोमिटर र त्यसपछि हिट इक्वेसन्स हिट इक्वल्स टु क्यू इक्वल्स टु एमएसडीटी का कुराहरू स्पेसिफिक हिट क्यापेसिटी क्यालोरीमेट्री अथवा त्यसको प्रिन्सिपल देखि लिएर त्यो सबै पढेर अनि एक दुईटा न्यूमेरिकल पनि गर्छौं ठीक छ ठीक छ सर ल केही नबुझेको छ भने सोध सर एकछिन हेरिरहेको छु ल हेर त